भेको धावति तम च धावति फड़िम सर्पम सिखी धावती व्याघ्रो धावती केकिनम विधिवसात व्याधोपि तम धावती सस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला काल तिष्ठति पृष्ठत क्वचधर केनापि नो ज्ञायते। महाराज कमाल कर दिया। भेको धावती सानू सानू फट्यांग्रा कीट पतंगहरू हिँडी राखेका छन्। ठीक पछाडी भ्यागुतो छ। भ्यागुतोले त्यो कीट पतंगलाई खानको लागि पुरा भागिरहेछ, दौडिरहेछ, अनवरत रूपमा लागेको छ। कहाँ मैले कीट पतङ्गा भेट्छु, कहाँ मैले खान्छु भनेर आफ्नो क्षुधा निवृत्तिको लागि, आफ्नो तुष्टि र पुष्टिको लागि ऊ अगाडिको विषय वासना उसलाई बराबर उसले देखिराखेको छ। तर उसलाई थाहा छैन कि पछाडि महाराज एउटा सर्प पनि आउँदैछ। सर्पम सिखी धावती, पछाडि एउटा सर्प पनि छ जसले भ्यागुतालाई खानको लागि बडा तत्पर भएर बसेको छ। कहिले मैले यो भ्यागुतालाई टप्प टिपेर खाम? अब त्यो सर्पले अगाडिको भ्यागुतालाई हेर्दैछ, तर पछाडिको सिखी, पछाडिको मयूर उसले हेरेको छैन। महाराज त्यो सर्पले अगाडिको आफ्नो आफ्नो विषय रूपी वासना रूपी भोजन त देख्दैछ, तर पछाडि उभिएको त्यो मयूर देखिएको छैन। त्यो मयूरले कहिले आएर सर्पलाई राधे राधे, तर सर्पम सिखी धावती। अनि त्यो जो मयूर छ, मयूरले सर्पलाई देखो, तर मयूरले आफ्नो पछाडि उभिएको सिंहलाई देखेन, बाघलाई देखेन। उसले अगाडिको सर्प त देखिरहेछ कि कहिले मैले यसलाई खाम भनेर, तर पछाडिको बाघलाई देखेन, सिंहलाई देखेन। त्यो बाघले पनि अगाडिको मयूरलाई देख्दैछ, तर पछाडि उभिएको व्याधो पितम धावती महाराज धनुष बाण हातमा लिएर, कहिले मैले यो बाघलाई मारौँ र कहिले यसको छाला निकालेर व्यापार गरौँ भनेर ऊ तत्पर भएर बसेको छ। अर्थात् के बुझौँ, सबैले आफ्नो अगाडिको विषय वासनालाई बराबर देख्दैछन्, तर पछाडि उभिएको मृत्युलाई कसैले देखेको छैन। हाम्रो पनि स्थिति त्यही छ महाराज। हामीले घर परिवार मकान सबै अगाडि देखिराखेका छौँ, तर पछाडि उभिएको मृत्यु हामीले देख्न सकेका छैनौँ। हामीले अगाडिको सुख सुविधा भौतिक वादको विकासको अवधारणा सबै देखेका छौँ, तर पछाडि उभिएको त्यो अटल जो मृत्यु छ त्यसलाई हामीले देखेका छैनौँ। हाम्रो हालत पनि त्यही भ्यागुता जस्तो छ, हाम्रो हालत पनि त्यही मयूर जस्तो छ, हाम्रो हालत पनि त्यही बाघ जस्तो छ। हामीले अगाडि कहाँ कहाँ हामीले सुख खोज्छौँ, कहाँ कहाँ विषय वासनामा हामी भट्किन्छौँ, तर अटल सत्य त हाम्रो जीवनको लक्ष्य त मृत्यु हो महाराज। हाम्रो अन्ततो गत्वा स्थिति भनेको मृत्यु हो। कसैले पुछ व्हाट इज योर एम, तिम्रो लक्ष्य के हो, मनुष्यको लक्ष्य भनेको मृत्यु। कसैले भन्छ डक्टर बन्ने, कसैले भन्छ इन्जिनियर बन्ने, कसैले भन्छ बहुत राम्रो हार्मोनियम बजाएर कलाकार बन्ने। हाँ सुरज भाइ, तर लक्ष्य यही हो त प्रभुजी, के हाम्रो लक्ष्य यही हो त? अन्ततो गत्वा त हाम्रो मृत्यु छ लक्ष्य। अरे जब यो शरीर हाम्रो छैन भने शरीरले कमाएको कला हाम्रो कसरी हुन सक्छ? अरे भाइ जब यो शरीर मेरो छैन भने मैले शरीरले कमाएको धन मेरो कसरी हुन सक्छ? जब यो शरीर मेरो छैन भने यो शरीरले बनाएको मकान मेरो कसरी हुन सक्छ? जब यो शरीर मेरो छैन भने यो शरीरले बनाएको परिवार मेरो कसरी हुन सक्छ? जब यो शरीर मेरो छैन भने यो शरीरबाट उत्पन्न भएको पुत्र मेरो कसरी हुन सक्छ? जब यो शरीर नै मेरो छैन भने यो शरीरबाट बनेको यो संसार मेरो कसरी हुन सक्छ? यो सम्भवतः यो सम्भव छैन, सम्भवतः सम्भव छैन।
किनकि यो मेरो होइन। म को हो? सबभन्दा ठुलो प्रश्न यो संसारको हु एम आई, हु आर यु, यो प्रश्न सबभन्दा ठुलो प्रश्न हो। तपाईँ को हो? तपाईँ सूरज हो? यो त बाबुआमाले दिएको नाम हो तपाईँलाई। तपाईँ सानो छोरी हो? यो त बाबुआमाले दिएको नाम हो। तपाईँ को हो? तपाईँ को हो? के कहिले हामी यो विषय वस्तुमा हामी लाग्यौँ कहिले? कि तपाईँ चाहिँ को हो? तपाईँ कहाँबाट आउनुभयो? शङ्कराचार्यको यो पङ्क्ति, कस्त्वम कोहम कुत आयात कामे जननी को मे तात, म को हो, कहाँबाट आएँ, कसरी आएँ, किन आएँ, रिजन चाहियो नि। प्रत्येक कुराको पछाडि कारण हुन्छ होइन र? कुनै पनि कुरा यदि संसारमा घटित हुँदैछ भने विज्ञानले भन्छ त्यस पछाडि कुनै न कुनै कारण हुन्छ। हामी यस संसारमा छौँ के कारणले गर्दा? के म यहाँ उपदेश दिनको लागि यो संसारमा आएँ, या हजुर राम्रो हार्मोनियम बजाउनको लागि यो संसारमा आउनुभयो? यहाँ आउने कारण के छ? यहाँ हामी किन आएका छौँ? हाम्रो लक्ष्य के छ यहाँ आइसकेपछि? केही न केही त होला। हो, त्यो उत्तरको प्राप्ति हो श्रीमद् भागवत। जीवन कसरी जिउने त्यो पनि भागवतले हामीलाई सिकाउँछ, तर मृत्यु कसरी महोत्सव मनाउने त्यो पनि भागवतले सिकाउँछ। मृत्यु महोत्सव कहिले बन्छ? जब एउटा संसारी व्यक्ति मर्छ त उसलाई श्मशानमा लिएर गइन्छ, त्यहाँ मान्छे जान पनि डराउँछ। तर जब एउटा साधुको मृत्यु हुन्छ, त्यो साधुको महाराज दिव्य शिला तयार हुन्छ, समाधि बनाइन्छ र त्यहाँ गएर बच्चाले फुल चढाउँछ, त्यो डराउँदैन। त्यहाँ गएर फुल चढाउँछ उसले। जब एउटा संसारीको मृत्यु हुन्छ त ऊ डराउँछ हामीलाई, उसको श्मशानमा उसको लय हुन्छ, ऊ भूत बन्छ भनेर भन्छ। तर जब एउटा संसारी जब साधुको मृत्यु हुन्छ, सबले गएर त्यहाँ माला चढाउँछन्, सबले गएर त्यहाँ पूजा गर्छन्, सबैले गएर त्यहाँ आराधना गर्छन्, त्यो पूजाको स्थल हुन्छ महाराज। जो भागवतको आनुगत्यमा आयो त्यो साधु भयो, जो भागवतको आनुगत्यमा आउन सकेन त्यो संसारी भयो। भारतवर्षमा जन्म लिएर पनि जसले भावसहित, तर भारतवर्ष भनेको फेरि खालि इन्डियालाई भनेको जस्तो नमान्नु होला। भारतवर्ष भनेको यो पुरै क्षेत्र हो, यो नेपाल क्षेत्र, इन्डिया, पाकिस्तान, अफगानिस्तान, यहाँसम्म कि इन्डोनेसियासम्म, केही अरबका राष्ट्रहरू पनि यस अन्तर्गत आउँछन्। त भारतवर्षमा जन्म लिएर जसले भावसहित भगवानको भागवत कथा श्रवण गरेन, उसले आफ्नो जीवन त्यसै व्यर्थ गर्यो महाराज। त्यो व्यक्ति किन आयो त्यो पनि उसलाई थाहा छैन, किन मरो त्यो पनि थाहा छैन, उसले आफ्नो जीवन त्यसै गवायो। दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम् मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयम्। यो दुर्लभ विषय हो महाराज। तीनवटा चीज अत्यन्त दुर्लभ बताइयो। एउटा मनुष्यत्व, एउटा यो मनुष्यको शरीर, यो मनुष्य शरीर बडा दुर्लभ छ महाराज। तर हामीलाई प्राप्त भएको छ भगवानको भजन गर्नको लागि, धर्म कमाउनको लागि, धार्मिक हुनको लागि, आध्यात्मिक हुनको लागि। तर हामीले यो शरीरलाई त्यसै गवाउँछौँ, खालि नाना प्रकारका भौतिकवादको उपद्रव,
विकासको नाममा विनाशको स्थिति जो आज हामी हेर्दैछौँ, यो सबै यो यो विकासको परिणाम हो। यो बिचमा जो आएको यो कोरोना पनि यो विकासको परिणाम हो। कुनै ल्याबबाट निस्किँदैछ भने यो विकास भएन त, यो विकासको परिणाम हो। हामी जो भोगिराखेका छौँ दुःख, यो पनि विकासको परिणाम हो। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा विकास विनाश लिएर आउँछ भनेर भन्छ, विकास विनाश लिएर आउँदैछ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्मलाई छोडेर हामी विकासको नाममा नजाने कुन चरोलाई समात्न जाँदैछौँ थाहा छैन। त यो बडा दुर्लभ छ महाराज, मनुष्यको शरीर सबभन्दा निकृष्ट धनबल, धनबल भन्दा अलिकति माथि शरीर बल, शरीरको बल, शरीर भन्दा पनि माथि बुद्धि बल। यदि तपाईँसित बुद्धि बल छ भने शरीरले मेहनत गर्नु परेन। एउटा मानिस छ जो बिहानदेखि बेलुकासम्म रिक्सा चलाउँछ, अनि तब गएर बल्ल उसको घरमा बेलुकाको बेलामा भोजन पाक्छ, मुस्किलले 1,000-2,000 रुपियाँ कमाउँछ, आफ्नो घर परिवारलाई पाल्छ। तर अर्को व्यक्ति छ, 1 घन्टा अफिसमा काम गर्छ, बुद्धि लगाउँछ, लाखौँ कमाउँछ। अनि शरीरको बल ठुलो भयो कि बुद्धिको बल ठुलो भयो? बुद्धिको बल ठुलो भयो, शरीरको बल ठुलो भएन। बहुत ठुला साइन्टिस्ट भए, हकिङ्स नाम सुनेको होला, पुरा शरीर प्यारालाइसिस थियो। तर दुनियाँका सबभन्दा, यस सदीका सबभन्दा ठुला आविष्कारक, सबभन्दा ठुला ऋषि भनौँ, सबभन्दा ठुला वैज्ञानिक, बुद्धिबल। जोसित बुद्धि छ महाराज, उसले शरीरबाट धेरै कर्म गर्नु पर्दैन, बुद्धिबाट सब म्यानेज गर्छ उसले। तर बुद्धिबल भन्दा पनि ठुलो के छ? मनबल, मनोबल। जो बुद्धिले पनि गर्न सक्दैन त्यो मनोबलले गर्छ महाराज। न्युयोर्क सिटीमा घटेको एउटा घटनामा याद दिलाउँछु हजुरलाई। एउटा बहुत ठुलो पुलको निर्माण हुँदै थियो न्युयोर्क सिटीमा। पुलको निर्माण हुँदा हुँदै यस्तो अचम्भित पुल, साना साना पार्टहरूलाई जोडेर बहुत विशाल पुलको निर्माण हुँदै थियो। तर जब त्यो काम आदि पुगो त मान्छे जल्न थाले, जसले त्यो पुल निर्माण गर्दै थियो, कि यो मान्छे कति कति बुद्धिमान, यसको मनोबल कति श्रेष्ठ। एउटैले ठानेर आफ्नो बुद्धि र मनको बलको माध्यमबाट यत्रो ठुलो पुलको संरचना गर्दैछ यो भनेर कुरा काट्थे। तर समयको स्थिति कसैलाई थाहा छैन, त्यो व्यक्ति महाराज पूर्ण रूपले प्यारालाइसिस भएछ। शरीरको भाग चल्दैन अब कुनै पनि, खालि यो औँली चल्छ, यो औँली चल्छ। उसले आफ्नो मनोबलको माध्यमबाट, पुरा शरीर चल्दैन, मनोबलको माध्यमबाट एउटा यस्तो आविष्कार गरो र आफ्नी श्रीमतीलाई अगाडि राखो र खालि एउटा औँली मात्रै चल्थ्यो, त्यो औँलीको माध्यमबाट उसले एउटा यस्तो आविष्कार गरो कि टिप टिप गरेर सम्पूर्ण कुराहरू श्रीमतीलाई उसले सम्झाइदियो कि यसरी यसरी पुल निर्माण हुन सक्छ अनि अगाडि बढ्न सक्छ। समय व्यतीत हुँदै गयो, जल्नेवालाले भन्न थाले, हेर त ठुलो कुरा गर्थ्यो तर आज त यो अवस्थामा छ। तर उसले आफ्नो मनोबललाई कहिले पनि मर्न दिएन। उसको शरीर चलेन त के भयो, उसको हात खुट्टा चलेनन् त के भयो? अरे मनोबल थियो उसित, एउटा औँली मात्रै चल्थ्यो, त्यो औँलीको माध्यमबाट उसले आफ्नी श्रीमतीलाई सबै ज्ञान प्रदान गरो आविष्कार गरेर र त्यो पुरा पुल निर्माण गराइदियो।
यो हो मनोबलको ताकत। त्यसकारणले गर्दाखेरि बुद्धिबल भन्दा पनि श्रेष्ठ मनोबल। यदि हामी मनोबलबाट एकदम श्रेष्ठ छौँ भने हामीलाई कसैले हराउन सक्दैन। यदि परिपक्व छौँ भने हामीलाई कसैले हराउन सक्दैन। तर जसको मनोबल मरो, जसको एटिट्युड गयो, जसको क्यारेक्टर गयो, त्यो व्यक्ति मुर्दाको समान हो महाराज। उसलाई जीवित रहने अधिकार छैन। त्यसकारणले कहिले पनि मनोबल नजान दिनुहोस्। कहिलेकाहीँ भजन गर्दै गर्दै आमा हुन्छ नि, यति धेरै भजन गरिसक्यौँ तर त्यो कृष्ण किन आउँदैन, यति धेरै माला जपेँ, दिनको 64 माला जप्छु, गुरुले त भन्नुहुन्थ्यो कि आमा 64 माला जपे कृष्णको दर्शन हुन्छ रे, कृष्ण आउँछन् रे, तर मेरो जीवनमा म कति धैर्य गरौँ अझै, किन आउँदैनन्। कहिलेकाहीँ त्यो मनोबल डगमगाउँछ हाम्रो, कि यति गर्दा गर्दै पनि एक झलकको प्राप्ति भएन। हाम्रो मात्रै होइन, धुम धुम्रात्मा नाम भवान आपा ययति गोविन्द पाद पद्मासम मधु। 88,000 ऋषिले स्वर्णकाधिक 88,000 ऋषिहरूले श्री सूतजी महाराजलाई प्रश्न गर्नुभएको छ कि हे श्री सूतजी महाराज, हामी यति यज्ञ गर्छौँ, यति तपस्या गर्छौँ, यति तीर्थाटन गर्छौँ, यति व्रत नियम उपवास गर्छौँ, तब पनि भगवान श्रीकृष्णको दर्शन त छोड्नुहोस्, उहाँ हुनुहुन्छ कि हुनुहुँदैन त्यो पनि थाहा छैन। धुम धुम्रात्मनाम भगवान्, यस्तो प्रतीत हुँदैछ। कहिलेकाहीँ त लाग्छ उहाँ हुनुहुन्छ होला, तर कहिलेकाहीँ लाग्छ यस्तो हेर्दाखेरि हुनुहुन्छ कि हुनुहुँदैन जस्तो पनि लाग्छ अरे। के हामीलाई पनि लाग्छ त्यस्तो? जब जीवनमा कष्ट आउँछ नि, जब जीवनमा सङ्घर्ष आउँछ, त्यति बेला चाहिँ यति धेरै माला गर्छु, यति धेरै भजन गर्छु, तर पनि भगवान्ले कति मलाई पीडा दिएको त, कति मलाई सङ्घर्ष दिएको भनेर कहिलेकाहीँ मन दुखी हुन्छ, मन उदास हुन्छ त्यो बेलामा। त्यो बेलामा चाहिँ हाम्रो मनोबल यदि डगमगायो भने हाम्रो भक्ति बर्बाद भयो महाराज। त्यसकारणले मनोबल बडा जरुरी छ, किनकि मनले संकल्प विकल्प गर्ने हो, मनले गर्ने हो संकल्प। यदि हाम्रो संकल्प शक्ति मजबुत छ भने हामी सदैव श्रेष्ठ आचरणमा हिँड्छौँ, सदैव लक्ष्य प्राप्ति गर्छौँ, चाहे त्यो भौतिकवादमा होस्, चाहे आध्यात्मिकवादमा होस्, चाहे भगवत प्राप्तिको लागि हुने यात्रा होस् या भौतिकवादको कुनै कुरा प्राप्त गर्नको लागि होस्। यदि संकल्प शक्ति मजबुत छ भने हामी सबै कुरा प्राप्त गर्न सक्छौँ। तर जसको संकल्प मरौँ, हामी संकल्प गर्छौँ र हामीले आफ्नो संकल्पलाई अहिले बिगारेका छौँ। प्रत्येक दिन राति सुत्दाखेरि संकल्प गर्छौँ, भोलि बिहान त पक्कै 5 बजे उठ्छु, सूरज भाइ पक्कै 5 बजे उठ्छु, बिहान त 7 बजेसम्म राधे राधे, अलार्म बजेको बजै गर्छ, उठ न भाइ उठ, अलार्मलाई बन्द गर्छौँ। अब त रिपिटेड पनि लगाउँछौँ, राति एकपल्टमा उठिनौँ भने अर्कोपल्ट उठ्छौँ होला, अनि त्यो फेरि बज्न थाल्छ, फेरि बन्द गर्छौँ। अर्काको कहानी होइन, मेरो आफ्नै हो यो त। बिहान 4 बजे उठ्ने सङ्कल्प लियो, उठ्दा उठ्दै 6 बजिसकेको हुन्छ, अब त्यो बजेको बजे गर्छ, उठ्न भाइ धर्मेन्द्र कृष्ण उठ। अब धर्मेन्द्र कृष्णको मनले के भन्छ, एकछिन सुताउन, साह्रै जाडो छ काठमाडौँमा, यस्तो जाडोमा उठेर पनि के काम, एकछिन सुत, एकछिन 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 भन्दा भन्दै 2 घन्टा जान्छ, थाहा नै हुँदैन। संकल्प शक्ति यदि बिग्रियो भने प्रभुजी सबै कुरा बिग्रियो। त्यसकारणले आफ्नो संकल्पलाई कमजोर नबनाउनुहोस्। यो मनलाई कस्तो हुनुपर्छ भन्दा, एकपल्ट संकल्प लिइसकेपछि चाहिँ यो मान्छे मान्दैन, यो गरेरै छोड्छ भन्ने कुरा यदि मनले बुझ्यो भने त जहिले पनि यो मनलाई मैले नियन्त्रणमा राख्न सकेँ। तर मनले यो बुझ्यो होइन, यो मान्छे त यस्तै, यो संकल्प गर्छ फेरि गर्दैन यो भन्ने, यदि मनले जित्न थालो भने
अनि जीवन सकियो अनि धरापमा हामी मारा अनि धोबीका कुत्ता घरका न घाटका त्यही स्थिति हुन्छ मारा न त संसार मिल न भगवान मिले बिचमा लट्किन्छौँ महाराज यसरी त्यस कारणले गर्दाखेरि संकल्प शक्ति यति मजबुत बनाउनु पर्यो मनोबल यति दृढ बनाउनु पर्यो कि एकपल्ट त्यो मनलाई थाहा हुनुपर्छ कि यो मान्छेले सङ्कल्प लियो भने यसले छोड्नेवाला छैन यसले गरेरै छोड्छ अनि मन हार्छ फेरि फेरि मन हार्छ तपाईँसित र जुन दिनदेखि तपाईँले मनलाई हराउन थाल्नुभयो त्यो दिनदेखि तपाईँले दुनियाँलाई जित्नुभयो महाराज हाँ सिकन्दरले के दुनियाँ जितो दुनियाँ तब मात्रै जित्न सकिन्छ जब हामीले आफ्नो मनलाई हराउँछौँ तब हामी विजयी हो यदि मनलाई हराउन सक्यो भने बाटो बाटो जाँदै हुनुहुन्छ धेरै जसो अब खास गरी स्त्रीहरूमा यो भेलपुरी पानीपुरी अगाडि देख्यो अब घाँटी बिग्रिराखेको छ अब पानीपुरीमा दृष्टि परो अब स्त्रीलाई पानीपुरी अगाडि देखिसकेपछि नखाइकन बस्न सकिन्छ सकिँदैन महाराज साह्रै गाह्रो अब मनले भन्छ के खाइदिउँ खाइदिउँ केही हुँदैन अनि बुद्धिले भन्छ होइन होइन नखा घाँटी बिग्रेको छ अझै झन् गाह्रो हुन्छ भोलि ज्वरो आउन सक्छ अमिलो छ नखा बाहिरको तर मनले के भन्छ फेरि हे खाइदिएन खाइदे केही हुँदैन आज खाइदे भोलि नखाउ अनि बुद्धिले भन्छ होइन होइन अब यो गोडाले चाहिँ के गर्ने अगाडि जाने कि पछाडि जाने अब यो पनि संशयमा छ मनको मान्ने कि बुद्धिको मान्ने अब बुद्धिले नभनिकन यो अगाडि बढ्दैन या पछाडि जान्न तर मनले यदि बुद्धिलाई जितो भने त्यसले पानीपुरी खायो तर बुद्धिले यदि मनलाई जितो भने त्यसले खाएन सदैव मनलाई हराउने प्रयास गरौँ जसरी भए तापनि एउटा शराबी अब श्रीमतीको किचकिच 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 गरेले ल अब चाहिँ म सङ्कल्प लिन्छु म अब यो पिउँदिनँ यो छोडेँ मैले रक्सी भनेर भनेछ अब आजदेखि प्रभुजी म रक्सी पान गर्दिनँ भनेर गङ्गाजीको पानी हातमा राखेर सङ्कल्पसम्म खाएछ बुढीको अगाडि ल बुढी मैले बच्चाहरूको सौगन्ध खान्छु कसम खान्छु आजदेखि यो रातो पानीलाई हात लगाउँदिन श्रीमतीले भने रातो त चिया पनि हुन्छ भनेर होइन होइन त अर्को रातो पानीलाई हात लगाउँदिन ए ठिक छ अनि अब काम गरेर फर्किँदै थियो अगाडिदेखि त्यही जहाँबाट जहिले किनेर लिएर आउने अनि यसो हेरेछ सबै बसेर भित्र मजाले पिराखेका छन् अब यसको मनले अब जो सङ्कल्प गरेको थियो त्यो सङ्कल्प शिथिल हुन थालो किनकि विषयले समातो नि त अनि विचार गरेछ गाडीबाट उत्रिन्छु मात्रै पिउन चाहिँ पिउँदिनँ गाडीबाट उत्रिएछ के हुन्छ र बाहिरबाट हेर्दा त के हुन्छ र यसो बाहिरबाट हेर्छु पिउन चाहिँ पिउँदिनँ भनेर बाहिरसम्म ठ्याक्क गएछ ढोकाको बाहिर उभिएछ यसो भित्र हेर्छ सब पिउँदैछन् हे म पनि कस्तो मान्छे भित्र बसे त भइहाल्छ नि नपिउने पो सङ्कल्प लिएको हो त ठेकामा बस्न त सक्यो नि गएर भित्र बसेछ पनि अब बसिसकेपछि विचार गरेछ मैले त नपिउने पो सङ्कल्प लिएको हो मगाउन त हुन्छ महाराज एउटा सिसी बोतल मगाएछ हेर्नु है अब यो मन कस्तो बेचैन छ यो उसको सङ्कल्प कसरी शिथिल हुँदैछ विचार गर्छ छोरोको कसम खाएको छु भोलि छोरोलाई केही भयो भने गाह्रो हुन्छ अब सिसी अगाडि छ गरौँ के पुरा बोतल अगाडि छ मलाई विचार गरेछ कि नपिउने पो सङ्कल्प लिएको हो त खोल्दा त के भयो र खोल्न पनि खोलेछ अब खोलिसकेपछि चाहिँ अब त लार टप्किन थालो महाराज अब कहिलेदेखि पिइरहेको बानी अब त्यो मुखमा बसेको छु एकजना बुवालाई मैले जबरजस्ती
मासु छोड्नुपर्छ है भनेर छोडाइदिएको त। बिचारा जहिले फोन गरेर हैरान मलाई, गुरुजी जहिले मासु हेर्छु लार मात्रै टप्किन्छ, गाह्रो भइसक्यो जिउनु भनेर भन्नुहुन्छ। मैले सावधान सङ्कल्प लिनुभएको छ, खान मिलेन। अनि त्यो मान्छेले के गरेछ, ढक्कन खोलेछ, अनि अब गिलासमा हाल्नु पर्यो। विचार गरौ, नपिउने सङ्कल्प लिएको गिलासमा हाल्न त मिलिहाल्यो नि, गिलासमा पनि हालेछ। फेरि त्यहाँ ध्यान गयो, होइन छोराको सङ्कल्प खाएको छ, हुँदैन, गाह्रो हुन्छ, छोरो भोलि केही भयो भने। यसो हातमा लिएछ है, अर्को छोरो जन्माउँछु, खाइदिएछ मजाले। हारो बिचारा मनबाट, सङ्कल्प शक्ति किनकि कमजोर भइसक्यो। त्यसकारणले हामीले आफ्नो सङ्कल्प शक्तिलाई कसरी मजबुत बनाउने, कसरी त्यो सङ्कल्प शक्तिलाई एनर्जेटिक गर्ने, ऊर्जावान बनाउने, कि एकपल्ट मैले केही ठानिसकेपछि, म यसरी गर्छु भनेर भनिसकेपछि दृढ सङ्कल्प शक्ति, भगवान्लाई प्राप्त गर्नु छ मैले भनेपछि गर्नु छ। अब चाहे जति सङ्कट आओस्, चाहे जति समस्या होस्, के मीराको जीवनमा समस्या थिएन, के नानकको जीवनमा समस्या थिएन, के तुलसीदास राईदासको जीवनमा समस्या थिएन, के गोपीको जीवनमा समस्या थिएन, तर मनमा सङ्कल्प थियो कृष्णलाई प्राप्त नगरिकन यो शरीर छुट्दैन, सबले प्राप्त गरे। त सबभन्दा पहिले भक्तको सङ्कल्प मजबुत हुनुपर्छ। धनबल, धनबल पछि शरीर बल, शरीर बल पछि त्यो भन्दा पनि श्रेष्ठ भनेको बुद्धिको बल, बुद्धिको बल भन्दा पनि श्रेष्ठ मनोबल। तर आमा, यो मनोबल भन्दा पनि श्रेष्ठ जो छ त्यो कुराले मात्रै भागवतको प्राप्ति हुन्छ, त्यो कुराले मात्रै सत्सङ्गको प्राप्ति हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदान्धकार नाशं विधाय हि तदो दयते विवेकः। यहाँ त भाग्योदयेन भनेर भनियो, जब जन्म जन्मान्तरका भाग्यको उदय हुन्छ अनि गएर सत्सङ्गको प्राप्ति हुन्छ। तर म योभन्दा पनि एक श्रेणी माथि जाँदैछु, न यो धन बलले प्राप्त हुन्छ महाराज, न यो शरीर बलले प्राप्त हुन्छ, न यो बुद्धि बलले प्राप्त हुन्छ, न यो मनोबलले प्राप्त हुन्छ। यदि यो प्राप्त हुन्छ भने खालि गुरुर भजन विक्रमा, गुरुको भजन बलले प्राप्त हुन्छ। बोल सद्गुरुदेव भगवानको जय। जबसम्म गुरुको कृपा हुँदैन आमा, गुरु र गोविन्दको कृपा जबसम्म जीवनमा हुँदैन तबसम्म सत्सङ्गको प्राप्ति हुनेवाला छैन। त्यसकारणले यो विषय भनेको यो हाम्रो शरीरबाट प्राप्त गर्ने विषय होइन, यो विषय भनेको त आत्मानन्द विषय हो, यो विषय भनेको त ब्रह्म तत्त्वको विषय हो। त्यसकारणले गर्दाखेरि यो विषय त गोविन्दको कृपा बलबाट मात्रै प्राप्त हुन्छ। यदि गोविन्दको कृपा बल प्राप्त भयो भने अनि मात्रै सत्सङ्गमा रुचिको उत्पत्ति हुन्छ महाराज। अब हामी यो विचार गर्छौँ कि दीप टेलिभिजन खोल्यौँ, हामीले यो कृपा प्राप्त गर्यौँ, प्रश्न चिन्ह लगाउँछु मैले, किन? खालि सत्सङ्गमा बस्नु भनेको सत्सङ्गको प्राप्ति होइन। सत्सङ्गमा तपाईँको शरीर मात्रै बसेको छ कि सत्सङ्गमा तपाईँको मन पनि बसेको छ, विचार गरौँ। अब घरमा त झन् महाराज नाना प्रकारका उपद्रव छन्, दीप टेलिभिजन खुलेको छ, उता के कसले के भन्दैछ, उता कसले के भन्दैछ, यता गप्पा लड्दैछन्, के कथा महाराज। त्यस कारणले गर्दाखेरि सत्सङ्ग सुन्दाखेरि गेट बन्द गर्ने अनि मात्र सुन्ने, क
कसैले डिस्टर्ब नगरोस् है, किनकि धेरै श्रोताहरू त टेलिभिजनबाटै हुनुहुन्छ नि, स्टुडियोमा त एक दुईजना श्रोताहरू मात्रै आउने हुन्। त्यस कारणले गर्दाखेरि यो सत्सङ्गको प्राप्ति गर्नको लागि अत्यन्त यो आन्तरिक विषय हो। म जहिले भन्ने गर्छु धर्म इज भेरी पर्सनल म्याटर, यो पर्सनल विषय हो यो, त्यस कारणले गर्दाखेरि यसलाई पर्सनल तरिकाले सुन्नु भने झन् आनन्द, एकान्तमा सुन्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ पण्डाल त ठुला ठुला हुन्छन् महाराज, त्यहाँ त लाखौँको भिड हुन्छ कथामा त, अनि हजुर भन्नुहुन्छ एकान्तमा सुन्नुहोस्, त्यो कसरी सम्भव? एक्लो भनेको एकान्त होइन, एकमा अन्त हुनु पर्यो, त्यो हो एकान्त। कोही व्यक्ति एक्लै बसेको छ तर एक्लै बसेको तात्पर्य एकान्त हुँदैन, नाना प्रकारका मनमा कुराकानी खेलिराखेका छन्, उपद्रवहरू छन्, त्यो एकान्त कसरी भयो? जङ्गलमा गयो अरे भगवान्को भजन गर्न, याद चाहिँ परिवारकै आउँदैछ, अब त्यो पनि एकान्त हुन्छ कहीँ? तर एउटा व्यक्ति यस्तो छ जो जो लाखौँको भिडमा बसेको छ तर पनि एकान्त छ महाराज, उसको उसको वक्ताको कुरामा उसको लय भइसक्यो। यो अब यो लय शब्दलाई मैले नेपालीमा के भनौँ, लय भनेको तादात्म्यता, एक प्रकारको अट्याचमेन्ट, शब्द शब्दमा अट्याचमेन्ट हुनु पर्यो प्रभुजी, अनि मात्रै कथा घटित हुन्छ। के रसे स्थितिम करोति या सा कथा, जो हामीलाई रसमा स्थित गर्छ, जो योगमा स्थित गर्छ, त्यो कथा हो महाराज, यो सबभन्दा ठुलो योग हो। बिहान बिहान मर्काउनुहुन्छ नि आफ्नो शरीर, भाँच्नुहुन्छ यताबाट यता यताबाट यता, बाबा रामदेवले भाँचेका भाँचै छन् सबैको, त्योभन्दा पनि श्रेष्ठ योग यो हो, कथाको योग, कथा योग स्थापित हुनु पर्यो। योग भनेको दुईजनाको तादात्म्यता, दुईजनाको अट्याचमेन्ट, श्रोताको वक्तासित हुनु पर्यो, वक्ताको श्रोतासित हुनु पर्यो, अनि कथा बस्छ, अनि बल्ल कथामा आनन्द आउँछ, अनि बल्ल कथाको सार हामीले ग्रहण गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कृष्ण कृपाको माध्यमबाट मात्रै हामीलाई प्राप्त हुने विषय हो, यो हाम्रो पुरुषार्थको विषय सम्भवत होइन। त्यो धनबल भन्दा पनि श्रेष्ठ शरीर बल, यो शरीरको बल हो। धन त टन्नै छ तर यदि शरीर छैन भने, स्वास्थ्य छैन भने त्यो धनको के काम? यदि यदि रोगी शरीर छ भने त्यो धन के काम? यदि त्यसलाई भोग्न सकिएन भने त्यो धन के काम कमाएर? त्यस कारणले गर्दा धनबल भन्दा श्रेष्ठ यो शरीरको बल हो। कसैले हजुरलाई यो भन्छ कि एक काम गरौ न, मैले हजुरलाई 1 करोड रुपियाँ दिन्छु, हजुरले मलाई एउटा हात काटेर दिनुहोस्, के दिन सक्नुहुन्छ? हजुरले दिन सक्नु हुँदैन, किनकि यो जो शरीरको बल हो यो धनबल भन्दा धेरै श्रेष्ठ छ। दुर्लभो मानुषो देहो देहिनाम क्षण भंगुर तत्रापि दुर्लभम मन्ये वैकुंठ प्रिय दर्शनम्। दुर्लभ हो मानुषो देहो, यो मनुष्यको जो शरीर छ यो अत्यन्त दुर्लभ छ महाराज। 84 लाख योनिमा भट्किँदै भट्किँदै अनि बल्ल प्राप्त भएको यो देह हो, यो शरीर हो। नवद्वार पुरे देही शरीर माध्यम खलु धर्म साधनम, यो शरीर नभए धर्म कसरी गर्ने? यो शरीरको आवश्यकता छ। जब जब भरतजी महाराजलाई मृगत्व योनिको प्राप्त भयो त भजन भएन, तर जब मनुष्य शरीरको प्राप्ति भयो संस्कारवश मृगत्व योनिमा पनि सबै कुरा भान थियो, सबै कुरा याद थियो, तर भजन भएन। भजनको लागि नभए त हरिणले पनि खाने काम गर्छ,
हरिणले पनि सुत्ने काम गर्छ। जनावर र मनुष्यमा के फरक छ? जनावर भौतिक सबै कुराहरू त्यही गर्छ जो हामीले गर्छौँ, तर हामीलाई भगवानले बुद्धि प्रदान गर्नुभयो, हामी भजन गर्न सक्छौँ, हामी भजन गर्न सक्छौँ। यो एउटा विशेष हामीसित विवेक छ। बुद्धि त सायद पशुसित पनि होला केही न केही, तर विवेक छैन। त्यसकारणले विवेकको महिमामा भागवतमा बहुत गान गाए, भक्ति ज्ञान विराग आप्तो विवेको वर्धते महा। यो विवेक शब्द बडा विशेष शब्द हो महाराज। यो खालि मनुष्यको पासमा छ, जो मानिससित मात्र छ, जो अन्य कसैसित छैन। यो विवेकको माध्यमबाट हामीले धर्म गरौँ, यो हाम्रो विशेष स्थिति हो। त्यसकारणले गर्दा दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर। तर समस्या छ महाराज, दुर्लभ जति छ त्यति नै सानो पनि छ, क्षणभङ्गुर छ। जसरी पानीको थोप्पा तल झरो फुटो गयो सक्यो, त्यस्तै यो मनुष्यको शरीर तल झरो फुटो सक्यो। कहिले काल ब्याल मुखग्रास त्रास निर्णा सहेतवे, श्रीमद् भागवतम शास्त्रम कलौ किरेड भाषितम। कि यो काल रूपी अजिङ्गरमा यो बसेको यो मनुष्यको यो देह, यो शरीर, यो हाम्रो प्राण, यो कहिले महाराज त्यो मृत्युले आएर हामीलाई लिएर जान्छ हामीलाई थाहा हुँदैन। उसले हामीलाई कुनै पनि प्रकारको सूचना दिँदैन आउनुभन्दा अघि। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, जति यत्न प्रयत्न गरे तापनि उसले हामीलाई छोड्नेवाला छैन। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवम जन्म मृतस्य च, जन्मिएको छ भने मृत्यु निश्चित छ। यो अटुट सत्य हो, यो अटुट सत्य हो। युधिष्ठिरलाई प्रश्न गरे यक्षले, किमाश्चर्यम्, हे युधिष्ठिर, दुनियाँको सबभन्दा ठुलो आश्चर्य के हो तिम्रो नजरमा? यदि तिमीले ठिक उत्तर दिएउ भने तिम्रा यी चारवटा भाइ सुरक्षित, अहिले मूर्छित छन् सुरक्षित, तर यदि गलत उत्तर आयो भने चारैजनाको मृत्यु हुनेछ। किमाश्चर्यम्, भन यो दुनियाँको सबभन्दा ठुलो आश्चर्य के हो? त यहाँ युधिष्ठिरजी महाराजको यो उत्तर, दुनियाँको सबभन्दा ठुलो आश्चर्य मृत्यु हो। तर त्यो मृत्युभन्दा पनि ठुलो आश्चर्य मलाई लाग्छ अझै एउटा कुरा छ। के कुरा? यो मनुष्यले हेर्छ सबै मर्नेवाला छन्, सब मरण धर्मा छन्। हामी सबै के छौँ? मरण धर्मा छौँ, हामी सबै मर्नेवाला छौँ, आज या भोलि, कोही छिटो कोही ढिलो, कसैको अलि ढिलो आउला मृत्यु, कसैको छिटो आउला, तर अन्ततो गत्वा हाम्रो सत्य भनेको मृत्यु नै हो। मृत्यु बाहेक हाम्रो कुनै सत्य छैन। तर युधिष्ठिरजी महाराजले भन्नुहुन्छ कि हे यक्षराज, यो मृत्युलाई हेरेर पनि नहेरे जस्तो गर्छ, देखेर पनि नदेखे जस्तो गर्छ, जानेर पनि नजाने जस्तो गर्छ। थाहा छ सबै मर्नेवाला छन्, तर यसको कर्म मर्नेवाला जस्तो छैन, मरण धर्मा कर्म छैन। यदि हाम्रो मरण धर्मा कर्म भएको भए के हामी कसैलाई असत्य बोल्न सक्थ्यौँ? के हाम्रो मरण धर्मा कर्म भएको भए के हामीले अरूलाई नोक्सान पुर्याउन सक्थ्यौँ? के हाम्रो मरण धर्मा यदि भान भएको भए कि हामी मरण धर्मा छौँ, हामी मर्नेवाला छौँ भन्ने भान यदि भएको भए कि हामीले अरूलाई कुनै प्रकारको अधर्म कसैप्रति गर्न सक्थ्यौँ? हामीलाई मृत्युको भान छैन। तर थाहा छ सबैलाई मृत्यु निश्चित छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, र जति श्रोता वृन्दहरू हेर्दै हुनुहुन्छ उहाँ सबैलाई थाहा छ कि मृत्यु निश्चित छ, मृत्यु आउने बाला छ, मृत्यु अटुट सत्य हो। तर हाम्रो कर्म त्यो अनुसार छैन, त पनि हामीमा
रीस राग वैमनस्यता द्वंद द्वेष अभिनिवेश अविद्या अस्मिता अनेकानेक प्रकार का झंझावाट अनेकानेक प्रकार का नकारात्मक कर्म अरुलाई दुख अरुलाई पीड़ा आफ्नो स्वार्थ सिद्ध को लागि हामी जे पनि गर्न सक्छौं। कारण के त युधिष्ठिरले यही भन्छन् कि सब मर्ने वाला छन् तर सबलाई थाहा छ म एक दिन मर्छु तर देखेर पनि नदेखे जस्तो गर्छन् जानेर पनि नजाने जस्तो गर्छन् थाहा पाएर पनि नथा पाए जस्तो गर्छन्। यो हो मृत्युको सत्यता र यो आश्चर्य कुरा मृत्यु भन्दा पनि ठूलो आश्चर्य यो हो। जब म यो मनुष्यलाई देख्छु नि जब कति वासनामा डुबेको छ यो मनुष्य